नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा म उपेन्द्र बस्नेतको। बसिरहनुभएका तमाम श्रोताहरूलाई नववर्ष 2080 सालको पावन अवसरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी खास गरेर योजना र बजेट निर्माणका प्रक्रियाका विषयमा छलफल र बहस गर्नेछौँ। यसका लागि स्थानीय तहको योजना र बजेट निर्माणका एकजना जानकार निर्मल नेपाली हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा। धन्यवाद उपेन्द्रजी। म सर्वप्रथम त आज 2080 सालको म शुभकामना व्यक्त गर्न चाहन्छु भने प्रकृति एफएम सुनेर बसिरहनु भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र एक आपसको सद्भाव र प्रेम हामी बीचमा सदैव रहोस्। नववर्षका नयाँ पालुवाले हामीलाई नयाँ जीवन प्रदान गरोस्। सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2079 साललाई हामीले बिदाई गर्यौँ। 2080 सालमा पाइला टिक्यौँ। गएको वर्षलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? उपेन्द्रजी, अत्यन्तै हामीले सुख र दुःखका दुईटा कुराबाट हामीले यसलाई विश्लेषण समीक्षा गर्न सकिन्छ। 2079 आम नेपालीहरूको निमित्त अत्यन्तै महत्त्वपूर्ण उपलब्धिमूलक साल रह्यो। त्यो किन त भन्दाखेरि आम नेपाली नागरिकको अधिकारलाई स्थापित गर्नको निमित्त बनेका राज्यका निकायहरू, जसलाई हामीले स्थानीय सरकार हामीले निर्वाचित गर्यौँ, सङ्घ र प्रदेश सरकार पनि हामीले निर्वाचन गर्यौँ। कसलाई? हाम्रा जनप्रतिनिधिलाई। कि हाम्रा आवश्यकता र चाहनाहरूलाई यी सरकारले पुरा गर्नेछन्, जसले गर्दाखेरि हामीलाई 79ले त्यो एउटा बाटो तय गर्नेछ र 80लाई चाहिँ सुखद बनाउनेछौँ भन्ने खालको कुराले हामीले 79लाई यो स्थानीय तह र प्रदेश र सङ्घको निर्वाचनको साथसाथै हामीले आम नेपालीहरूको निमित्त एउटा दुःखद कुरा के छ भन्दाखेरि हामीले जसरी निर्वाचित गरेर जनप्रतिनिधि पठायौँ, यसको निमित्त आम नेपालीको आवश्यकताका कुरालाई परिपूर्ति गर्ने छ कि भन्ने खालको आशा थियो, तर त्यसलाई निराशामा परिणत गरे। 79मा राजनीति गर्ने राजनीतिज्ञहरूले आर्थिक मन्दी अवस्था छ, रोजगारी सिर्जना गर्न सकेको अवस्था छैन, जसको कारणले एक आपसमा सत्ताको लडाईँको कारणले गर्दा आम नेपालीहरूका समस्यालाई ओझेलमा परेका छन्। आज लाखौँ मान्छेहरू, नेपालीहरू विदेशमा जान बाध्य भएका छन् र कतिपयले आत्महत्या गरेका दुःखद कुरा हामी सुन्ने गरेका छौँ। वास्तवमा यसले हेर्दाखेरि 2079 चाहिँ कता दुःखद पनि छ र यसमा हामीले एउटा राजनीतिज्ञ पनि गुमाएका छौँ, साहित्यकार गुमाएका छौँ, एउटा राम्रो खालको अर्थविद पनि हामीले गुमाएका छौँ, जसको कारणले गर्दाखेरि कहीँ सुख र दुःख त हुन्छ र तर पनि समीक्षात्मक रूपमा हामीले हेर्दाखेरि मलाई लाग्छ 2079 आम नेपालीको निमित्त उपलब्धिमूलक नै भयो। र त्यसमा पनि मलाई लाग्छ म एउटा दलित समुदायको मान्छे भएको नाताले विगतमा धेरै ठुला सुन्थ्यौँ, तर पनि छिटफुट घटना त 79मा भए नभएका होइनन्, तर पनि जातीय भेदभाव र छुवाछुतका घटनाहरू पनि 2079मा अरू वर्षभन्दा कम भएको, बिस्तारै सुधारात्मक रूपमा अगाडि बढेको कुरा पनि हामीले त्यो कुराको महसुस गरेका छौँ। र जसले गर्दाखेरि अर्को कुरा, लामो समयसम्म हामी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्र छौँ र नागरिकहरूले पनि अब चाहिँ हामीले अधिकार माग्ने मात्रै होइन, आफ्नो कर्तव्यलाई पनि पालना गर्नुपर्छ भन्ने मान्यताको आधारमा 79ले सबैलाई आफ्नो कर्तव्यको पालना गर्ने प्रक्रियामा पनि लैजानको निमित्त पनि मलाई लाग्छ 2079ले आम नेपालीमा एउटा चाहिँ उत्साह र जोस र जाँगरलाई पनि अगाडि बढाएको छ। र जसले गर्दाखेरि यदि सरकारले सही ढङ्गले नागरिकको नजिकमा पुगेर काम गर्ने हो भने अबका दिनहरू चाहिँ हाम्रा निमित्त सुखद हुन सक्छन् भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। हामीले धेरै वर्षलाई बिदाई गर्दै अगाडि बढ्दै गरिराखेका छौँ। अब साँच्चीकै केही नयाँ सोच विचार आउला नेतृत्व तहलाई अबको 80 सालमा? मलाई लाग्छ पक्कै पनि आउनुपर्छ, किनभने नयाँ वर्षको जसले महत्त्व बुझ्छ, जसले नयाँ चिजलाई नयाँ जीवनसँग गाँच्न सक्छ, त्यसले गर्दाखेरि राजनीति गर्ने राजनीतिक दलहरूले पनि, सत्ता चलाउने सत्तासीन व्यक्तिहरूले पनि जसरी प्रकृतिमा यो प्रकृति र मानव जीवनको चोला सँगसँगै जान सक्छ, जसरी एउटा वर्षभरिमा एउटा रुखमा पलाएको त्यो पुरानो पालुवा, तिन पुराना चाहिँ पालुवाहरू कहीँ खस्छन् र नयाँ पालुवा पलाउँछ। त्यसले गर्दा हामीभित्र रहेको विसङ्गतिलाई पनि ती पा जस्तै झार्ने र नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्गका साथ नयाँ नीति र नागरिकको आवाज नयाँ
ढङ्गबाट अगाडि बढाउनको निमित्त यदि साँच्चीकै नयाँ वर्षलाई सार्थक रूपमा हामी लिने हो भने मलाई लाग्छ राजनीतिक दल र सत्ता चलाउने राजनीतिक पार्टी र हाम्रा नेताहरूले पनि नयाँ सोच चाहिँ ल्याउनुपर्छ। त्यो हामीले आशा चाहिँ गर्नुपर्छ, किनभने नयाँ वर्ष हो, नयाँ सुरुवात हो। धेरै विषयको विज्ञ तपाईँ, त्यो मध्येको एउटा स्थानीय तहको योजना निर्माण र बजेट प्रक्रियामा तपाईँले राम्रो दखल राख्नुहुन्छ, त्यसको तपाईँ जानकार पनि हो। त्यो भएर तपाईँलाई मैले सोध्दैछु, स्थानीय तहले सरकारले ल्याउने बजेटहरूलाई यहाँले जुन खालको अभ्यास गर्दै आएछ नि सरकारहरूले, त्यसलाई कसरी हेर्नु भएको छ? उपेन्द्रजी, यो वास्तवमा स्थानीय सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट पुरानै ढङ्गबाट आइरहेको छ। पुरानै ढङ्ग भन्न बित्तिकै के हो त भन्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि सबै हामीले गर्नुपर्छ भन्ने भावनात्मक रूपमा हाम्रा जनप्रतिनिधिहरू अगाडि आउनुभयो। त्यो किनभने योजना नागरिकको आवश्यकता र चाहना भन्दा पनि आफ्नो चाहना अनुसार चाहिँ त्यहाँ चाहिँ बजेट र कार्यक्रमहरू आउन थाल्यो। यस्तो किन हुन्छ? त्यो किन त भन्दाखेरि म चाहिँ निर्वाचित भएर आएँ, अब मैले चाहिँ के सोच्छ, मैले चाहिँ जुखाको आश्वासन दिएको छु नागरिकलाई, त्यो ढङ्गबाट मैले योजना बनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रा जनप्रतिनिधिमा त्यो कुराको पलायो। नीति एकातिर छ, तर मेरो आँखको बिचमा के भने मैले त धेरै कुरा आश्वासन दिएर नागरिकले मलाई भोट हालेर जिताए, त्यस कारणले मैले नागरिकको भावना अनुरूप गर्नुपर्छ भन्ने कुरा होइन कि म जसरी आएँ मैले नै गर्नुपर्छ, यहाँ कसैको कुरा छैन, किनभने म त ठुलो चाहिँ मान्छे भइसकेँ, अब निर्वाचित भएर आइसकेँ भन्ने खालको भावनात्मक रूपमा चाहिँ अहमताको कारणले गर्दाखेरि एकतिरको भनाइभन्दा एकतिर चाहिँ गएको छ। हामीले हेऱ्यौँ भने स्थानीय तहको नीति तथा कार्यक्रम र बजेट बनाउने कुरामा हामी सबभन्दा पहिला संवैधानिक र कानुनी प्रावधानहरूको बारेमा पनि हामीलाई स्पष्ट जानकारी हुन जरुरी छ। म आज यो एफएमबाट पनि सबै जनप्रतिनिधि आम नागरिकलाई पनि आह्वान गर्न चाहन्छु कि यहाँहरूले संविधानको धारा 57लाई हेर्नुभयो भने त्यहाँ राज्य शक्तिको बाँडफाँड भन्ने एउटा शीर्षक छ। त्यो शीर्षकको उपधारा 4 र 5 मा हेर्नुभयो भने स्थानीय तहले प्राप्त गर्ने अधिकार 4 मा चाहिँ अनुसूची 8 अनुसार छ, 22 वटा अधिकारहरूले प्राप्त गरेको छ भने अनुसूची 9 मा जानुभयो भने त्यहाँ 15 वटा अधिकार छन्। 22 र 15 हामीले हेर्यौँ भने कति भयो त भन्दाखेरि 37 वटा चाहिँ हामीसँग अधिकार छन्। त्यो 37 वटा अधिकारलाई कार्यान्वयन गर्नको निमित्त, संविधानले दिएको कुरालाई कार्यान्वयन गर्नको निमित्त नेपाल सरकारले फेरि स्थानीय सरकार संचालन 2074 बनाएको छ। त्यो 2074 मा धारा 24 हैन, धारा 24 मा हामीले हेर्यौँ भने के छ त भन्दाखेरि त्यहाँ योजना बनाएर कार्यान्वयन गर्ने भन्ने खालको कुरा धारा 24 मा छ। तर त्यो 24 मा हेर्ने बेलामा योजनामा त्यहाँको विज्ञताको कुरादेखि लिएर दलित, आदिवासी जनजाति, महिला, पुरुष, ज्येष्ठ नागरिक, अपाङ्ग, अल्पसंख्यक सम्पूर्णको सहभागितामा आफ्नो स्वामित्व, उनीहरूको स्वामित्व हुने गरी उनीहरूको बिचमा राखेर चाहिँ योजना निर्माण गर्नुपर्छ भन्ने खालको कुरा एकदम स्पष्ट रूपमा स्थानीय सरकार सञ्चालन ऐनमा को दफा 24 ले त्यो व्यवस्था गरेको छ। तर पनि हामीले त्यो कुरा गर्छौँ गर्दैनौँ भन्दा त गरेका छैनौँ, हामीले त्यो कुरा त भनेका छैनौँ, त्यो नागरिकलाई कुरा गरेकै छैनौँ। त्यसकारणले गर्दाखेरि हाम्रा योजना के हुन्छन् भन्दाखेरि पुरानो जे थियो त्यो कपी हुन्छ कि त्यो कपी ल्याउने र त्यो कपी पेस्ट गरेर पैसालाई मात्र तलमाथि पार्ने चलन छ। तर वास्तवमा हेर्यो भने योजना निर्माण गर्ने 7 वटा चरण, विगतमा 14 वटा थियो, अहिले 7 वटा चरणहरू छन्। हामी हेर्छौँ कसरी पार हुन्छ त तपाईँ हामीले हेऱ्यौँ भने एउटा मिडियाको हिसाबले तपाईँ हेर्छौँ, नागरिकको हिसाबले हेर्दाखेरि त मैले देख्दिनँ कहीँ पनि, त्यो केही पनि देख्दिनँ। योजना निर्माण गर्ने प्रक्रिया हो, अब हेरौँ त कस्तो गर्छन् त होइन। त्यस कारणले गर्दाखेरि विगतमा यो चैतको मसान्तसम्ममा हाम्रा चाहिँ सबै खालका यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहले चाहिँ मलाई लाग्छ अब त्यो बजेटको स्रोत अनुमान तथा सीमा प्राप्त गरिसकेका छन्। त्यसलाई चाहिँ कति सीमामा निर्धारण गरेर काम गर्ने भन्ने खालको पनि त्यो पनि प्राप्त गरेका छन्। अब हामी जान्छौँ कहाँ त भन्दाखेरि 7 वटा चरणमध्ये तेस्रो चरण चाहिँ गाउँ बस्तीको योजना निर्माण गर्ने चरण हो, त्यो आवश्यकताको पहिचान गर्ने चरण हो। त्यस कारणले त्यो चरणमा चाहिँ अब राजनीतिक दलहरू अथवा हाम्रा जनप्रतिनिधि जान्छन् जाँदैनन् त भन्दाखेरि टोलको पुरै बस्तीमा चाहिँ राखेर छलफल चलाएर उनको आवश्यकता के हो र त्यो आवश्यकता सम्भावनाहरू के छन् त, सम्भावना र आवश्यकता अनुसारको हाम्रो योजना बन्ने हो। तर हामी के गर्छौँ भन्दाखेरि जनताको आवश्यकताको कुरो फरक छ, तर योजना चाहिँ के हुन्छ अर्को किसिमले आउँछ। किनभने हामी नागरिकको बिचमा छलफल गर्दैनौँ। त्यो नागरिकको बिचमा जब छलफल हुन्छ अनि मात्रै त्यहाँको नागरिकको आवश्यकताको पहिचान हुने हो।
त्यस कारणले हामी चौथो चरणमा जान्छौँ नगरपालिका वडा कार्यालयमा चाहिँ एक खालको भेला हुन्छ। अब हामीले त्यो भेला भएको देख्दैनौँ। केही क्षणिक मान्छे हुन्छ, नभए सचिव र अध्यक्ष वडा अध्यक्ष बसेर पनि एउटा रेजिस्टरमा तयार गरेर नगरपालिकामा पठाइदिएको कुराहरू पनि छ। त नागरिकमा के बुझ्यो भन्ने खालको। तर यो नीति र विधिलाई टेकेर पनि वडाहरूले कर्मकाण्डी काम त गर्छन्, योजना त ल्याउँछन्, सबै प्रक्रिया पुर्याएर, तर अन्तिममा त्यो राजकीयतामा आउने बेला त्यो बजेट समेटिएको हुँदैन। कारण त्यही हो किनभने नागरिकको सहभागिता छैन। नागरिकले आवाज उठाउने कसरी त? थाहा पाए नै उठाउने हो नि। तपाईँले जानकारी प्राप्त गरेमै यहाँनिर कमजोरी छ, यसलाई सच्याउनुपर्छ भन्ने हो होइन। अब त्यो थाहै नै छैन भने त उनीहरूले आफ्नै किसिमले जाने अनि अन्तिम अवस्थासम्म आउँदाखेरि असारको 30 भनेको असारको 30 गतेसम्म पनि तलमाथि राजकीयतामा नआउँदासम्म तलमाथि गर्न पाइयो, किनभने नागरिकको सहभागिता त्यहाँ छैन। जनप्रतिनिधि बसेर गरे भएको, कर्मचारी बसेर गर्नुपर्छ भन्ने खालको भावना हो। तर नागरिकको चाहिँ जब चाहिँ उपस्थितिमा हुन्छ त्यो कुरा स्वयं चाहिँ सहभागिता, जसको लाभान्वित समूह त्यहाँ सहभागिता हुन्छ, उसले मेरो समस्या यो थियो र यो आवश्यकता पुरा गर्नको निम्ति यो योजना चाहिँ बनाएको छ नगरपालिकाले, गाउँपालिकाले भन्ने खालको नागरिकले थाहा पाउनुपर्छ। तर त्यो थाहा पायो भने अनि चेन्ज गर्न पाइँदैन, किनभने मैले मेरो आवश्यकताको कुरा योजना चाहिँ यो पठाएको थिएँ मेरो टोलबाट, मेरो बस्तीबाट, वडाले प्राथमिकताको नम्बर 4 मा राखेको छ, पक्कै पनि क्रमशः रूपमा मेरो पर्छ भनेर अनि विषयगत समितिमा आउँदासम्म पनि त्यो प्रक्रियामै जान्छ। कार्यपालिकाको बैठकले पनि त्यो प्रक्रिया बसेपछि सभाबाट अनुमोदन हुन्छ। तर त्यो प्रक्रिया चाहिँ जब चाहिँ हामी टुटाउँछौँ नि, त्यो टुटाउने प्रक्रिया चाहिँ भइसकेपछि अनि कहाँ हुन्छ भने योजनाहरू लथालिङ्ग अवस्थामा जान्छन्। कहाँ कसलाई कसको पहुँचको भरमा दिने, कसको चाहिँ नजिकमा छ त, कुन पार्टीको हिसाबले हो। जब जनप्रतिनिधि निर्वाचित भएर आएपछि पार्टी खोज्नु हुँदैन। हामी आम नागरिकको, त्यो भोट कांग्रेसको पनि हो, एमालेको हो, माओवादीको, राप्रपाको हो, सबै पार्टीका नागरिकले हामीलाई जिताएका हुन्। त्यसकारण यिनी जनता हुन्। किनभने एउटा चाहिँ चुनाव भनेको कस्तो चिज हो भन्दाखेरि त्यो नागरिकको अधिकारलाई स्थापित गर्नको निमित्त आउने जनप्रतिनिधि जुन त्यति बेलाको पार्टी हुन्छन्, तर जितिसकेपछि हामीले त्यो पार्टीलाई ढोकामा राख्नुपर्छ। एउटा पवित्र मन्दिरको रूपमा चाहिँ हामी चाहिँ आफ्नो कार्यपालिकाभित्र बस्दाखेरि आम नागरिकलाई बराबर आँखाले हेर्नुपर्छ। जो कुरा अहिले कहीँको नागरिक हामी पनि कानुनका आधारमा सबै नागरिक बराबर हुनेछन् भन्ने कुरा त हामीलाई संविधानले नै दिइसकेको छ भने त्यो कुराको बारेमा हाम्रो जनप्रतिनिधिले बुझ्नुहुन्न र कर्मचारीको आधारमा अगाडि बढ्नुहुन्छ। र कर्मचारीलाई यहाँ तपाईँले हेर्नुभयो भने जे कुरा कर्मचारी लेखेको हुन्छ त्यसैमा साइन गर्नुहुन्छ। पढ्ने कसैले पढ्दैन। हेर्नुहोस्, त्यहाँबाट आयो तपाईँको वडाको अध्यक्षले के पाउनु भन्दा वडा अध्यक्षलाई चाहिँ राम्रोसँग हुने बित्तिकै मैले त यो कुरा गरेको थिएँ, यहाँ कहाँ चेन्ज भयो? ल हेर्नुहोस् त, मैले त यहाँ पेश गरेको थिएँ, कसरी चेन्ज भयो हुन्छ वडा अध्यक्षले। जबकि विषयगत समितिमा आउने बेला वडा अध्यक्षको कुरा पनि चेन्ज भएको हुन्छ। विषयगत समितिमा पनि जो विषयगत समितिको संयोजकको रूपमा रहेका विषयगत संयोजकहरू छन् उनीहरूले बसेर नै बजेट बनाउने। अन्तिमको फाइनल भनेको त्यहाँ हो कि हामीले बजेट बनाउने भनेको 6औं चरण 5औं चरणमा जब विषयगत समितिमा जान्छ, त्यो विषयगत समितिमा संविधानले 5वटा विषय दिएको छ, जसमा हामीले आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार विकास, अनि वन तथा वातावरण विपद व्यवस्थापन, सुशासन संस्थागत विकास भनेर 5वटा जुन क्षेत्र छन्, त्यो 5वटा क्षेत्रका जुन संयोजकहरू बसेर पनि कर्मचारीसँग बसेर पनि अन्तिममा बजेट र कार्यक्रमहरू फाइनल गर्नुपर्छ। त्यो फाइनल गरिसकेपछि हाम्रो मान्यता त के हो भन्दाखेरि त्यो फाइनल जब हुन्छ त्यति बेला अघि मैले हजुरलाई के भन्दैछु भने त्यस्ता खालका विषयगत रूपमा रहेका मान्छेहरूसँग अब नागरिकको स्वामित्व बनाउनको निमित्त हाम्रो त्यो योजनाको ड्राफ्टलाई प्रत्येक रूपमा चाहिँ छलफल गरौँ कि छलफल गराउने प्रक्रिया कहीँ देख्नु भएको छ र कहीँ हुन्छ र? अब यो नीति कार्यक्रम र बजेटमा नागरिकको पहुँच बढाउनको लागि कसले के गर्ने होला त? अधिकार त यतिकै रहेछ। अब यसमा छलफल हुँदैन। अब यसको खास गरिकन के हो भने यो जनप्रतिनिधिकै भूमिका हो। अब हामीले नागरिकको हिसाबले त बारम्बार भनेका छौँ कि तपाईहरूले बनाउने नीति तथा कार्यक्रमहरू बनाउँदै गर्दा त्यसलाई एउटा ड्राफ्टको रूपमा आम नागरिकको बीचमा लैजानुपर्छ, ताकि नागरिकको आवश्यकता के हो, नागरिकको चाहना के हो, त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ सुझावको रूपमा आउँछ र तपाईँलाई योजना निर्माण गर्ने प्रक्रियामा सहज हुन्छ। त्यसकारण त्यो सहजता प्राप्त गर्नको निमित्त त त्यो छलफलमा त लैजानु पर्यो नि त। किनभने उनले स्वविवेकले बजेट जुन हिसाबले परिचालन गर्छन्, नागरिकलाई त्यो खालको चेतना जगाइदियो भने त त्यो कुरा त हुँदैन एकदम। अब के गर्ने भने त्यसको विकल्प के हुन सक्छ? त्यसको विकल्प के त भन्दाखेरि अब यसको विकल्पमा आम नागरिक पनि सचेत हुन जरुरी छ। किनभने त्यो नागरिकको सचेत हुने कुरामा के छ, नागरिक सम्बद्ध संस्था जसलाई हामी गैर सरकारी सामाजिक संस्था भन्छौँ, तर त्यसमा पनि यो चाहिँ विदेशीको डर लाग्ने कुराहरू गर्छन्, त्यो होइन। गैर सरकारी संस्था भनेको सरकारको मेरुदण्ड हो होइन। त्यसमा चाहिँ
स्थानीय सरकार या संघीय सरकार या प्रदेश सरकारमा पनि यो संरचनाभित्र पनि छायाको रूपमा एउटा प्राविधिक रूपमा सहयोग गर्नको निमित्त र सरकारको एउटा अङ्गको रूपमा चाहिँ गैर सरकारी संस्थाहरू चाहिँ रहनुपर्छ, जसले नागरिकको आवाजलाई बुलन्द रूपमा उठाइराख्नु पर्ने हुन्छ। तपाईँ यहाँनिर चुक्नुभयो, यो गर्नुहोस् भन्ने खालको कुरा। गैर सरकारी संस्थाको एउटा चाहिँ नागरिक सम्बद्ध संस्था भन्छौँ हामी। नागरिकको चाहिँ प्रत्यक्ष संलग्नता चाहिँ त्यो संस्था भएको हुनाले उनीहरूसँगको छलफल अनुसार चाहिँ अगाडि बढ्दै गयो भने मलाई लाग्छ हामी दुईटैको स्थानीय तहलाई, प्रदेश तहलाई र संघीय सरकारलाई चाहिँ सहज पुर्याउनको निमित्त पनि यो सामूहिक संस्थाको भूमिका हुन्छ, जसले नागरिकको आवाजलाई बुलन्द गर्नको निमित्त स्थापित संस्थाहरू हुन्। त्यसकारण यो चाहिँ यो कुराको मान्यता यो छ भन्ने खालको कुरा स्थानीय सरकारले बुझ्दैन, डराउँछ। यिनीहरू त चाहिँ डलरका खेती गर्ने हुन्, होइनन्। स्थानीय सरकारलाई बलियो बनाउनको निमित्त नै वास्तवमा हामी जस्तो नागरिक सम्बद्ध संस्थामा काम गर्ने व्यक्ति हौँ, हामीले बनाउँछौँ। किनभने मेरो नगरपालिका, मेरो गाउँपालिका राम्रो भयो भने म राम्रो हुन्छु, होइन? मेरोमा भ्रष्टाचार भयो भने तेरो नगरपालिकामा त भ्रष्टाचार मात्रै छ, त्यहाँ त राम्रो छैन भन्यो भने मलाई चक्क लाग्छ नि त। त्यस कारण नागरिकको भूमिकालाई प्रगाढ बनाउनको निमित्त यदि चाहिँ अब यो भयो भने के हुन्छ, भोलि चाहिँ विस्फोटन हुने, नागरिकहरू आक्रोशमा आउने, ताला लाउने, तालाबन्दी हुने, त्यस्ता खालका यो सभाहरू सञ्चालन नहुने अहिले पनि हामीले हेऱ्यौँ भने विगतमै तपाईँले हेर्नुभयो भने धेरैवटा चाहिँ स्थानीय तहले चाहिँ सभा नै गरेनन्। अहिले पनि त्यो स्थिति हुन सक्छ। त्यो कारण के हो त भन्दाखेरि नागरिकलाई वास्तविक रूपमा चाहिँ नागरिकलाई नीति, बजेट, कार्यक्रम र योजनाको बारेमा नागरिकलाई जानकारी नगराउनुको प्रतिफल हो त्यो। किनभने त्यो प्रतिफल हो, किनभने नागरिकलाई जानकारी भयो भने आज यो हुँदैछ। त्यसकारण सूचना भन्ने कुरा नागरिकलाई प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराउने खालको माध्यमको रूपमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारणले हामीले यो कुरा गर्दैछौँ। मैले अघि भने ड्राफ्ट ल्याउने यो सञ्चार माध्यम छ। आज त धेरै कुरा गर्नु पर्दैन। ल आज चाहिँ मेयरको चाहिँ आज भाषण आउँदैछ, कार्यक्रम आउँदैछ फलान ठाउँमा, सबै तयार हुन्ला भनिदिने बित्तिकै नागरिक त रेडियो खोली बस्छ नि त। त्यो हुन्छ र हुँदैन नि त। पनि टाइमिङमा चाहिँ सूचनाको रूपमा नागरिकलाई जुन खालको सूचना प्रवाह गर्नुपर्ने त्यो प्रक्रिया छैन। 3 महिनामा के भइरहेछ, 6 महिनामा के भइरहेछ चाहिँ समन्वय सहकारी हुन सकिरहेको छ। अनि हामी विकासको कुरा गर्छौँ, हामी बजेटको कुरा गर्छौँ, त्यो होइन। वास्तवमा यो बजेट, नीति तथा कार्यक्रम त हाम्रो हो, यसलाई राम्रो बनाउनु पर्छ, यो मेरो लागि हो, यो हाम्रो लागि हो भन्ने खालको कुरा नागरिकलाई महसुस गराउने कुराको नै हाम्रा जनप्रतिनिधि हुन् नि त। त्यसकारण त्यो जनप्रतिनिधिको दायित्वभित्र के हुन्छ भन्दाखेरि नागरिकको आवश्यकतालाई परिचय, या त नागरिकको अधिकारको कुरा मात्र छ, कर्तव्य पुरा छैन, किनभने त्यो नागरिकलाई थाहा छैन। अब हामी विकासको कुरा गर्ने बेला सडकको कुरा गर्छौँ, पुलको कुरा गर्छौँ, कुलाको कुरा, विद्यालयको भौतिक पूर्वाधार निर्माणका कुराहरू गर्छौँ। मानव विकास आवश्यक छ कि छैन? प्रत्येक घरमा एउटा मान्छे डिप्रेसन हुन थाल्यो कि अब यसतर्फ ध्यान दिनु पर्दैन? निश्चित रूपमा कुनै पनि विकासलाई प्रयोग गर्नको निमित्त नागरिकको मानवीय संसाधनको विकास हुन जरुरी छ। म हजुरलाई एउटा मात्रै उदाहरण दिउँ। हामीले नेपाललाई खुला दिशामुक्त क्षेत्र गर्यौँ, तुलसीपुर नगरपालिकालाई पनि गर्यौँ, धेरै त खुला दिशामुक्त भयो नि। अब तपाईँ अहिले जानुभयो भने गाउँतिर जानुहोस्, अहिले धेरैवटा गाउँमा अहिले पनि त्यो जुन बनाएको टोयलेट छ, शौचालय, त्यो भित्र दाउरा छ, त्यो भित्र बाख्राको खोर छ, होइन? भने प्रयोग कसरी गर्छन् त भन्ने खालको कुरा चाहिँ हेर्ने बेलामा मान्छेको चेतना र चाहिँ मानवीय स्रोतको जबसम्म विकास हुन्न नि, त्यसपछि चाहिँ तपाईँले भौतिक विकासलाई चाहिँ प्रयोग रूपमा पाउनुहुन्न। कतिपय ठाउँमा हामीले, तपाईँले बाटो बनाउनु भयो, खनिएर भत्काएको पनि त हामी देखेका छौँ। पुल बनेको छ, भत्किएको छ, कलबर बनेको छ, उठाएर फालिदिएका छन्। किनभने मान्छेलाई जब नागरिकले, मानवले यो मेरो निमित्त विकास हो भन्ने कुरा, मानवको चेतनाको विकास हुँदैन, अनि मात्र उसले के हुन्छ, चेतना र मानवीय संवेदनशीलताको चाहिँ मानवको संसाधन जब विकास हुन्छ अनि मात्र उसले भौतिकका कुरा गर्छ, भौतिक सुख र सुविधाको कुरा गर्छ, यो मेरो हो, हाम्रो हो भन्ने खालको कुरा। तपाईँ हामीले देख्यौँ विद्यालयमा हामी सार्वजनिक सम्पत्ति हो नि त्यो, कतिपय त्यही बेन्च लुटेको देख्छौँ, कहीँ कम्प्युटर चोरेको देख्छौँ, कहीँ पंखा भाँचेको हामी देख्छौँ, बल्ब चोरेर लिएको देख्छौँ। यो मेरो सम्पत्ति हो भन्ने खालको भावना छैन कि मानव विकास छैन, किनभने यो त चोर्नुपर्छ, त्यसमा राज्यको लगानी पनि भएन। त्यसकारणले गर्दाखेरि हामीले मानव संसाधनभित्रका चाहिँ मान्छेलाई विकासको महत्त्वको बारेमा, त्यसैले हामीसँग राइट बेस्ड एप्रोच भन्छ कि अधिकारमुखी विकासमा के हुन्छ भने नागरिकको र जनप्रतिनिधिको समान भूमिका हुन्छ त्यहाँ। जबकि हामी दुवै एउटा नागरिक समाज सँगसँगै हामी अगाडि बढ्न थाल्यौँ भने के हुन्छ भने
अधिकारसँगैको विकास हामीले गर्न थाल्यौँ भने त्यहाँ मानव संसाधनको विकास सँगसँगै अधिकार त मैले प्राप्त गरेको अधिकारमुखी विकासले मेरो जीवन स्तर मात्रै होइन एउटा व्यक्ति परिवार समाज राष्ट्रकै जीवन स्तरलाई माथि उठाउनको निमित्त त्यसले चाहिँ काम गर्छ। त्यस कारणले मान्छेको हामी त सोच्दैनौँ नि त, मान्छेलाई विकास गर्नु हुँदैन भौतिक मात्रै गर्नुपर्छ भन्दै हिँड्छौँ होइन। हामीले बाटो भनेका देख्छौँ, बाटोमा चाहिँ राख्नु हुँदैन नि त, व्यापार गर्नु हुँदैन, यहाँ दुर्घटना हुँदैन। अब तुलसीमा अहिले लगभग 12-1 बज्यो भने तपाईँ मान्छे हिँड्ने गाह्रो हुन्छ, गाडीको त्यत्तिकै भिड्छ, बाटोभरि मोटरसाइकल गाडीहरू पार्किङ हुन्छ। खै त त्यो भनेको किनभने मान्छेको चेतनालाई चाहिँ वृद्धि गर्नको निम्ति हामी भौतिक विकासलाई मेरो पार्किङ यो होइन, यहाँ त एक्सिडेन्ट हुनसक्छ, मेरो पार्क गर्ने ठाउँ त फरक हो भन्ने खालको कुराको चेतना जब मान्छेलाई हुन्छ अनि तपाईँले खुलिआम दुर्घटनाको कुरा पनि देख्नुहुन्न अनि विकास हो। त्यस कारणले मानवीय विकास बिना कुनै पनि भौतिक विकासको सम्भव म देख्दिनँ। किनभने पहिलो कुरा नै मानवीय विकास हो। हामी संस्कारको कुरा गर्छौँ, मान्यताका कुरा गर्छौँ, हामी अनुशासनका कुरा गर्छौँ। त्यस कारणले मान्छेभित्र रहेको त्यो चाहिँ अन्तर्निहित क्षमतालाई जब लुकेको क्षमतालाई बाहिर ल्याएर सौहार्दपूर्ण वातावरणमा प्रयोग गर्नको निमित्त, आफ्नो चेतनालाई प्रयोग गर्नको निमित्त खुला वातावरणमा त्यसको चाहिँ विकास हामी गर्दैनौँ तबसम्म तपाईँ हामीले बनाएका भौतिक संरचनाहरूको विकासले सार्थकता प्राप्त गर्न सक्दैन। मान्छेको विकास भयो भने मात्रै चाहिँ भौतिकको विकास हुन्छ। किनभने विकास त बनाए प्रयोग गर्ने मान्छे चाहिँ को चेतना छैन भने त्यो विकास त्यसको अर्थ रहँदैन। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्नु छुट्यो तपाईँलाई यो विषयमा अझै केही भनेका 10 सेकेन्डमा त्यस्तो केही छ? वास्तवमा मलाई लाग्छ अब नीति तथा कार्यक्रममा को विषयमै छलफल गर्दा अब आउने असारमा, अब अहिलेको 22-23मा प्रदेशको आउँछ, असारको 10 भित्रमा चाहिँ स्थानीय तहको आउँछ। यहाँले संविधान ऐन कानुनलाई पालना गर्दै र स्थानीय तहको योजना तर्जुमा गर्दाका जुन 7 चरण छन् त्यो चरणलाई प्रत्येक रूपमा पालना गर्दै आम नागरिकको सहभागितामा यहाँले जोड दिनुहुनेछ भन्ने आशा विश्वासका साथ पुनः फेरि यहाँलाई धन्यवाद दिँदै आजलाई बिदा हुन्छु। धन्यवाद। रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुलाई यहाँलाई पनि धेरै धन्यवाद। स्थानीय तहको योजना बजेट निर्माणका जानकार निर्मल नेपालीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।